भिडियो मन परेमा लाइक गर्नुहोस् र त्यो देखिराख्नु भएको कालो बटनलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा सुरुमा हेर्नको लागि। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई यो सिकाउने छु कि यदि तपाईहरुले कुनै पनि मोबाइललाई फर्म्याट अथवा रिसेट गरिसकेपछि के गर्ने। जब तपाईहरुले कुनै पनि मोबाइललाई फर्म्याट अथवा रिसेट गर्नुहुन्छ तब तपाईहरुले यस प्रकारको इन्टरफेस तपाई देख्न सक्नुहुन्छ र यस्तो आइसकेपछि यहाँ देखिको जुन अगाडिको जुन सिस्टम हुन्छ त्यसको लक कसरी खोल्ने। यदि तपाईहरुलाई यसको लक कसरी खोल्ने, यहाँ देखि अब के गर्नुपर्छ, कता कता गएर क्लिक गर्नुपर्छ, यी कुराहरु थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनभने आजको यो भिडियोमा म तपाईहरुलाई यी कुराहरु भन्ने छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सर्वप्रथम साथीहरु भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, किनभने म तपाईहरुको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आइरहने छु। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ जब तपाईहरुले कुनै पनि मोबाइललाई फर्म्याट अथवा रिसेट गर्नुहुन्छ तब तपाईहरुले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यस्तो आइसकेपछि अब के गर्ने त। त्यसको लागि सर्वप्रथम तपाईहरुले यहाँ स्टार्ट बटन देख्न सक्नुहुन्छ। स्टार्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनेर सेलेक्ट योर कन्ट्री भनेको छ र तपाई कुन कन्ट्रीमा हुनुहुन्छ हैन, कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै अब हामी यहाँ नेपालको भयौं, त्यही भएर यहाँनेर म नेपाल सेलेक्ट गर्छु। नेपाल छ, नेपाल सेलेक्ट गरे। त्यसपछि फेरि नेक्स्ट भन्ने अप्सन आउँछ। नेक्स्टमा क्लिक गरे र फेरि यहाँ स्किपको अप्सन आउँछ। स्किपमा क्लिक गरे हैन। तर त्यसपछि यहाँनेर कनेक्ट टु वाइफाई र यहाँनेर वाइफाईको नाम आउने छ र यहाँनेर तल तपाईँ देख्न सक्नुहुन्छ स्किपको अप्सन आइरहेको छ। स्किपमा क्लिक गर्नु होला अनि यहाँनेर यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनेर तपाईहरुले यसमा टिक लगाइदिएर फेरि यहाँ नेक्स्ट गर्नु होला र यसको गुगल सर्भिसेस आउँछ र यसको तल यहाँ मोर भन्ने अप्सन छ। मोरमा क्लिक गर्नु होला। फेरि मोर, एक्सेप्ट र यहाँनेर स्किप एनीवे छ। स्किप एनीवेमा क्लिक गर्नु होला र यहाँनेर ओके गर्नुहोस् र त्यसपछि यहाँनेर स्टार्ट भन्ने अप्सन आउँछ र स्टार्टमा क्लिक गर्नुहोस्। यति गरिसके साथीहरु, अब तपाईहरुको मोबाइलको लक खुलिसक्यो र यो खुल्दैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नुस्, यो तरिकाले तपाईहरुले यो कुनै पनि मोबाइलको लक खोल्न सक्नुहुन्छ र यो मोबाइलको नाम भनेको चाहिँ यो टेक्नो स्पार्क 6Go भन्छ। टेक्नो मोबाइल हो यो चाहिँ हैन। यो तरिकाले तपाईले खोल्न सक्नुहुन्छ है त। यो तरिकाले साथीहरु तपाईहरुले कुनै पनि मोबाइलको लागेको लक जब तपाईहरुले फर्म्याट गर्नुहुन्छ, रिसेट गर्नुहुन्छ, त्यसपछि यो प्रकारको लक तपाईहरुले यो तरिकाले सजिलैसँग खोल्न सक्नुहुन्छ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरुमा चाहिँ यो भिडियोलाई पनि शेयर गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा र भिडियोलाई लाइक गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म तपाईहरुको लागि अझै यो भन्दा पनि अझै इन्ट्रेस्टिङ भिडियोहरु लिएर आउने कोसिस गर्छु। आजको यो भिडियोमा म तपाईहरुलाई यति भन्दै बिदा माग्छु। धन्यवाद।